व्यक्तिको माइक अन छ भने त्यसलाई म्युट गरिदिनु होला, साइड इफेक्ट हुन सक्छ। र कसै ठिक छ प्राय सबैको माइक म्युट छ भने म अब मेरो स्क्रिन शेयर गर्दैछु। सबैजनाले मेरो स्क्रिन देखिरहनु भएको छ होला हैन? बाचा सर, बाचा सुरेश सर? ओके थ्याङ्क यू सुरेश सर, थ्याङ्क यू। र सबैजनाले सुनिदिनु होला। र थोरै म कम्पनी प्रोफाइलतिर गएँ। कम्पनीको नाम चाहिँ आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्राइभेट लिमिटेड। र आज हामी यस कार्यक्रम अन्तर्गत यही कम्पनीकै मातहतबाट आज तपाईलाई स्वास्थ्य जनता तथा प्रत्यक्ष बिक्री व्यापार योजना विषयमा अभिमुखी कार्यक्रम गर्दैछौँ। र यहाँहरू सम्पूर्णलाई पुनः फेरि पनि मेरो व्यक्तिगत तथा हाम्रो कम्पनी आइबोसको तर्फबाट यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु यस कार्यक्रममा। र आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्राइभेट लिमिटेड कम्पनी विशुद्ध नेपाली माटोबाट उब्जिएको कम्पनी हो। विशुद्ध नेपालका एकदमै प्रतिष्ठित व्यक्तिहरू, विगतमा लामो समय विभिन्न स्वास्थ्य क्षेत्रमा लामो समय अनुभव गरेका व्यक्तित्वहरू, विभिन्न बिजनेस व्यवसायमा सफल भएका व्यक्तित्वहरू, कानुनी परामर्शदातादेखि कानुनी क्षेत्रमा लामो समय राम्रो काम गरेका व्यक्तित्वहरू, सरकारी उच्च ओहदाका पदहरूमा काम गरेका व्यक्तित्वहरू यस कम्पनीका बोर्ड अफ डिरेक्टरका रूपमा काम गरिरहनु भएको छ। र लामो समय डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा अहोरात्र खटेर एउटा छुट्टै आफ्नो नाम र पहिचान सफल व्यक्तित्वबाट सुरुवात गरिएको यो कम्पनी हो आइबोस ग्लोबल लाइफ इन्टरनेसनल। र नितान्त नेपाली माटोबाट सुरुवात गरिएको यो कम्पनी भएको हुनाले तपाईँ हामी नेपालीको घाँटी सुहाउँदो यो कम्पनी छ। आज धेरै कम्पनीहरू छन्, कतिपय कुराहरू तपाईँ घाँटी सानो छ तर ठुलो कुरा निर्णय खोज्नुभयो भने घाँटीमा अड्किन्छ। तर आइबोस कम्पनीले नेपाली जनताको लागि, नेपालीहरूको लागि भनेर यो योजना, यो प्रोडक्ट ल्याएको हुनाले तपाईँ हाम्रो लागि एकदमै सुहाउँदो माटो सुहाउँदो कम्पनी हो। र आइबोस कम्पनीले विशेष गरी तपाईँ हामी व्यक्तित्वहरूलाई जसलाई चाहिँ आफ्नो स्वास्थ्य सम्बन्धी समस्या छ, तपाईँ हाम्रो स्वास्थ्यलाई एकदमै राम्रो तरिकाले सुधार गर्ने र भोलि रोग लागेर ठुलो उपचार गर्नुभन्दा रोग लाग्न दिनु हुँदैन भन्ने किसिमका चाहिँ प्रोडक्टहरू, न्युट्रिसन सप्लिमेन्ट्सहरू आज कम्पनीले उत्पादन गरिरहेको छ। आज सौन्दर्यको लागि मान्छेले करोडौँ रुपियाँ खर्च गरिरहेका छन्, किनभने हरेकलाई राम्रो हुन मन लाग्छ। सौन्दर्य सबैको लागि र राम्रो सबैको लागि जो चाहना हो भने आज आइबोस कम्पनीले हामीलाई सौन्दर्य बनाउने प्रोडक्टहरू उत्पादन गरिरहेको छ। र ती प्रोडक्ट पनि नितान्त नेपाली माटोबाट उब्जनी भएका प्रोडक्टहरू हुन्। आज नेपालका विभिन्न हिमाली भेगहरूमा, तराईका विभिन्न बेल्टहरूमा, त्यसै गरी पहाडी क्षेत्रहरूमा यति जडीबुटीहरू पाइन्छन् जसको मूल्य आज लाखौँ करोडौँमा छ। तर नेपाली सरकारले यसलाई चाहिँ सही तरिकाले सदुपयोग गर्ने एउटा चाहिँ निर्दिष्ट कानुन, सही तरिकाले यसलाई चाहिँ बजार योजना नल्याएको हुनाले आज नेपालका बहुमूल्य जडीबुटीहरू चाहिँ त्यसै कुहिएर फालिएका छन्। कतिपय ठाउँहरूबाट एउटा रद्दीको भाउमा ती जडीबुटीहरूलाई संसारमा निर्यात गरिरहेका छन् र त्यही जडीबुटीलाई फेरि लेबलिङ प्याकेजिङ गरेर बहुमूल्य मूल्य तिरेर हामीले धेरैभन्दा धेरै 200-300 गुणा बढी पैसा तिरेर हामीले फेरि त्यो प्रोडक्ट प्रयोग गर्नुपर्ने एउटा विडम्बना हामी नेपालीको छ भने आइबोस कम्पनीले नेपालमा उत्पादन गरिएका प्रोडक्टहरू सबै कुराहरू चाहिँ नेपालकै अर्ग्यानिक प्राकृतिक जडीबुटीहरूबाट उत्पादन गरिएको प्रोडक्टहरू हो। र आइबोस कम्पनीले विशेष गरी मार्केटमा चाहिँ ग्रिन बुटी ब्रान्डबाट यी प्रोडक्टहरू ल्याउने गर्दछ, जसबाट हामीले स्वास्थ्य सँगसँगै समृद्धि पनि कमाउन सक्छौँ। र हाम्रो कम्पनी विशेष गरी एउटा डाइरेक्ट सेलिङ इन्डस्ट्री हो, डाइरेक्ट सेलिङ कन्सेप्टबाट आएको बिजनेस हो। यसको विषयमा म केही समय पश्चात यहाँलाई कुरा गर्ने नै छु। र डाइरेक्ट सेलिङ भन्ने बित्तिकै यहाँलाई थाहा छँदैछ कि यो बिजनेस भनेको प्रत्यक्ष बिजनेस हो। यसमा कुनै पनि बिचौलीहरूले चाहिँ हालिमाली गर्ने ठाउँ छैन। डाइरेक्टली कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू ग्रिन बुटी ब्रान्डबाट एउटा लेबलिङ प्याकेजिङ गरेर त्यसलाई विभिन्न संस्थाका ठुला सङ्घ संस्थाहरूबाट भेरिफाइड गरेर स्वास्थ्य निकायहरूबाट त्यसलाई चाहिँ एप्रुभल गराएर ती प्रोडक्टहरूलाई मार्केटमा ल्याउने गर्दछ। र त्यो मार्केटमा ल्याउँदाखेरि सिधै कस्टमरले त्यो प्रोडक्ट खान सक्छ। यो डाइरेक्ट सेलिङ कन्सेप्टमा आएको बिजनेस हो। र डाइरेक्ट सेलिङ बिजनेसको कुरा गर्नुपर्दा केही समय अगाडि नेपाल सरकारले यो बिजनेसलाई पनि एउटा व्यवस्थित र मर्यादित व्यवसायको रूपमा संस्थागत गरिसकेको अवस्था हो। केही समय अगाडि यो कानुन थिएन, त्यसले गर्दाखेरि केही नेपाली समाजमा केही कम्पनीहरूले थोरै समस्या पारेको कुरा हामी सबै त्यसबाट अनभिज्ञ छैनौँ। र नेपाली समाजमा केही वितृष्णा पनि छ डाइरेक्ट सेलिङ इन्डस्ट्रीप्रति। तर सिस्टम वा कुनै व्यवसाय आफैमा नराम्रो कहिले पनि हुँदैन, वा कुनै व्यक्ति कुनै पेसा कहिले पनि आफैमा नराम्रो हुँदैन। आज गलतै खोज्ने हो भने हरेक पेसा चाहिँ गलत पनि देखिन्छ। आज हरेक पेसामा चाहिँ गलत गर्ने मान्छेहरू पनि छन् र हरेक पेसामा सही गर्ने व्यक्तिहरू पनि छन् भने डाइरेक्ट सेलिङ इन्डस्ट्री पनि त्यही इन्डस्ट्री हो।
यहाँनिर केही व्यक्तिहरूले मात्र त्यो खालको हिजोको समस्या ल्याएका हुनाले हामी त्यतितिर रोमलिरहेका छौँ भने अब नेपाल सरकारले यसलाई चाहिँ निर्दिष्ट कानुन ल्याएर ऐन पारित गरिसकेको अवस्था भएको हुनाले अबका दिनहरूमा चाहिँ डाइरेक्ट सेलिङ व्यवसाय पनि एउटा मर्यादित पेशा र यो पेशा गर्नुहुने जति पनि लिडरहरू हुनुहुन्छ उहाँहरू पनि एउटा प्रतिष्ठा बोकेको व्यवसायमा छौँ भनेर छाती ठोकेर व्यवसाय गर्न सक्ने एउटा वातावरण अहिले बनिसकेको अवस्था हो। र नेपाल सरकारले अहिले आएर यी खालके कानुन ल्याइसकेको छ। प्रत्यक्ष विक्रेता बजारीकरण गर्ने ऐन अन्तर्गत आएको कम्पनी हो। यसको विषयमा म केही समय पश्चात गर्नेछु। र आइबोस लाइफ हामीले किन गर्ने, आइबोस कम्पनीले किन छनौट गर्ने त भन्दाखेरि तपाईँहरूलाई मैले सगौरव भन्न चाहन्छु कि नेपालकै सबैभन्दा पहिलो इजाजत प्राप्त कम्पनी डाइरेक्ट सेलिङ कम्पनी आइबोस कम्पनी हो, जससँग 1 नम्बर लाइसेन्स छ। त्यसले गर्दा पनि यो नेपालको पहिलो राष्ट्रिय कम्पनी भएको हुनाले हाम्रो लागि आइबोस कम्पनी उत्कृष्ट कम्पनी, महत्त्वपूर्ण कम्पनी हो। र अघि मैले जोडिसकेको छु, नेपाली कम्पनी हो, नेपाली माटोबाट सुरुवात गरेको कम्पनी हो। त्यसले पनि हामीले आफ्नो माटोलाई, आफ्नो कुरालाई, आफ्नोपनलाई जहिले स्वीकार्नुपर्छ। एउटा नयाँ नारा हामी सिर्जना गर्न खोजिरहेका छौँ, भोकल फर लोकल। हामी लोकल कुरालाई बढी फोकस गरौँ। अब नेपालमा जति पनि प्रडक्टहरू आइरहेका छन्, आज 99% प्रडक्टहरू विदेशका, मेड इन विदेश, विभिन्न कम्पनी विभिन्न देशका नाम राखेर आइएका छन् भने आइबोस कम्पनीको लक्ष्य, मिसन, भिजन भनेको भोलि बोर्डरबाट मेड इन नेपाल लेखेका प्रडक्टहरू, मेड इन नेपाल लेखेका ठुला ठुला संसारभरिमा ब्रान्डहरू जानुपर्छ भन्ने कम्पनीको एउटा चाहिँ अवधारणा हो, लक्ष्य हो। त्यसले गर्दाखेरि हामीले आइबोसलाई साथ दिनुपर्छ हाम्रो आफ्नो कम्पनीको लागि। र आइबोस कम्पनीले एउटा गुणस्तरीय प्रडक्ट उत्पादन गर्दछ जसमा कुनै पनि साइड इफेक्ट हुँदैन। तर तपाईँले यो प्रडक्ट प्रयोग गर्नु हुँदाखेरि तपाईँले 100% स्वास्थ्य लाभ गर्नुहुन्छ, फाइदा पाउनुहुन्छ। कम्पनीले 100% तपाईँ हामीलाई चाहिँ सेटिस्फ्याक्सन ग्यारेन्टी दिएको छ। त्यसले पनि आइबोस कम्पनी बेटर कम्पनी हाम्रो लागि। र आइबोस कम्पनीसँग एउटा दिगो बजार योजना पनि छ। दिगो बजार योजना भन्नाले एउटा चेन साइकल हुन्छ, त्यो साइकल कम्प्लिट भएको हुनुपर्छ। जस्तो मानौ एउटा कसैले कुनै वस्तु उत्पादन गर्दछ भने त्यो उत्पादकले पनि राम्रो भन्दा राम्रो बजार मूल्य पाउँछ। उसैको मेहनत अनुसारको उसलाई चाहिँ हामी बजार मूल्य दिइरहेको छ कम्पनीले, जसले उत्पादन गर्छ। र त्यो प्रडक्टलाई कम्पनीले ल्याइसके पश्चात जुन कम्पनीले त्यसको लागि रिसर्च गर्छ, रिसर्च पश्चात त्यो कम्पनीलाई लेबल ब्रान्डिङ गरेर त्यसलाई चाहिँ बजारमा ल्याउँछ। कम्पनीले पनि केही पर्सेन्ट आफ्नो लागि राखेको छ, कम्पनीलाई पनि मुनाफा छ। त्यसपछि आएर त्यो प्रडक्टलाई बजारमा लानुको लागि डाइरेक्ट सेलिङ बिजनेस भएको हुनाले हामी विभिन्न वितरकहरूले त्यो व्यवसाय, त्यो प्रडक्टलाई हामीले चाहिँ मार्केटमा लैराखेका छौँ। र हामी वितरक भएर काम गरिरहेको व्यक्तिहरूलाई पनि आज कम्पनीले एकदमै राम्रो वितरकमुखी बजार योजना ल्याएको हुनाले हामीले पनि राम्रो भन्दा राम्रो आम्दानी गर्न सक्छौँ। र जसले त्यो प्रडक्ट कन्ज्युम गर्नुहुन्छ, प्रडक्ट युज गर्ने व्यक्तिले पनि आफ्नो लागि एकदमै गुणस्तरीय प्रडक्ट, आफ्नो लागि चाहिँ एकदम सही मूल्यमा सही प्रडक्ट खान पाउने हुनाले ऊ पनि सन्तुष्ट हुन्छ। यसरी उत्पादक, कम्पनी, वितरक र युजर सबैजनाले चाहिँ सही तरिकाले यो प्रडक्ट युज गर्न पाउने, फाइदा पाउने भएको हुनाले आज हाम्रो बजार योजना एकदमै दिगो बजार योजना छ। त्यसले पनि यो कम्पनीको भविष्य दिगम दिन जाने भविष्य छ। त्यसपछि आएर कम्पनीको व्यवस्थापकीय टिमको कुरा गर्नुहुन्छ भने एकदमै सक्षम व्यक्तित्वहरू, सफल व्यक्तित्वहरू जो अलरेडी विभिन्न व्यवसायमा सफल भइसकेका व्यक्तिहरूबाट सुरुवात गरिएको यो कम्पनी भएको हुनाले यो कम्पनी चाहिँ एकदमै राम्रो तरिकाले अगाडि बढिरहेको पनि यहाँले देखिरहनु भएको छ। छोटो समयमा आज ठुलो छलाङ मारिसकेको अवस्था हो आइबोस कम्पनीले, किनभने कम्पनीसँग एकदम सक्षम व्यवस्थापकीय टिम छ। र यसका टिमहरू को कहाँ हुनुहुन्छ भन्ने विषयमा यहाँले चाहिँ हाम्रो कम्पनीको वेबसाइट www.iboslife.com भन्ने वेबसाइटमा गएर पनि यहाँले हेर्न सक्नुहुन्छ। र आइबोस कम्पनीले तपाईँलाई नितान्त एउटा अतिरिक्त आम्दानी पनि दिन्छ। यदि तपाईँ कुनै जागिर खाइरहनु भएको छ, तपाईँ गृहिणी हुनुहुन्छ, तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने पनि तपाईँ हामीले आफ्नो जागिर, घर गृहस्थी, आफ्नो पढाइ छोड्नु पर्दैन। ती सबै कुराहरूलाई हामीले गर्दा गर्दै पनि तपाईँले केही समय, आफ्नो फजुल समय 1-1.5 घन्टा समयलाई यो बिजनेसको लागि युज गर्नुभयो भने तपाईँले एउटा राम्रो आम्दानी गर्न सक्नुहुन्छ। आज यहाँले एउटा कुनै ठाउँमा जागिर खाएर महिनाको 20,000 कमाइरहनु भएको छ र जागिर पश्चातको समय तपाईँले 1-1.5 घन्टा समय यो बिजनेसलाई दिँदाखेरि अर्को 20,000 रुपियाँ कमाउनु भयो भने पक्कै पनि नराम्रो हुँदैन होला, राम्रै हुन्छ। किनभने 20,000ले तपाईँको घर चलिरहेको छ भने आइबोस कम्पनीको बजार योजनालाई तपाईँले दिनको 2 घन्टा समय दिँदाखेरि अर्को 20,000 थपिन्छ भने तपाईँले हिजो 20,000ले चलाइरहनु भएको थियो, यताबाट कमाएको 20,000 तपाईँको बचत हुन्छ, जुन बचतले भोलिको भविष्यको लागि, भोलिको सन्ततिको लागि राम्रो काम गर्न सक्छ। हामीमा आइपर्ने कुनै पनि जस्ता घटनाहरूलाई पनि त्यसले त्यो आम्दानी, त्यो बचतले सहयोग गर्न सक्छ। त्यसले गर्दा पनि यो अतिरिक्त आम्दानी हो, यसलाई तपाईँले महत्त्वपूर्ण रूपले बुझ्दिनु होला। र कम्पनीको उद्यमशील विकासका योजनाहरू छन्, त्यसै गरी नेतृत्व विकास, व्यक्तित्व विकास यो कम्पनीको एकदम राम्रा पाटाहरू हुन्। म आफै पनि हिजोको दिनमा विभिन्न स्कुलहरू पढेँ, कलेजहरू पढेँ। आज विभिन्न स्कुल कलेजहरूमा मैले कहीँ कतै पनि नपाएका विभिन्न तालिमहरू, मेरो व्यक्तित्व कसरी विकास गर्ने,
मेरो कन्फिडेन्ट लेभल कसरी बिल्ड गर्ने, मैले कसरी नेतृत्व लिन सक्छु, कसरी म चाहिँ आफ्नो नाम र आफ्नो पहिचान जहाँ गए पनि मैले अगाडि सार्न सक्छु भन्ने विषयमा चाहिँ मलाई यही इन्डस्ट्रीले सिकाएको हो। त्यसले गर्दाखेरि पनि यो इन्डस्ट्रीलाई म त एउटा खुला विश्वविद्यालयको रूपमा मान्ने गर्छु, किनभने हामीले कहीँ कतै पनि पढ्न नपाएका, कहीँ कतै सुन्न नपाएका एकदमै राम्रा राम्रा तालिमहरू यो व्यवसायले दिने हुनाले हामी यो व्यवसायमा आबद्ध हुनु, यो व्यवसायलाई हामीले केही वर्ष मात्रै भए पनि यो व्यवसायमा हामी अँगालेर अगाडि बढ्यौँ भने हामी कुनै पनि क्षेत्रमा जाँदा हामी असफल हुँदैनौँ। त्यति राम्रो गुणस्तरीय चाहिँ व्यक्तित्व विकासका कुरा, नेतृत्व विकासका कुराहरू यो व्यवसायबाट पाइन्छ। त्यसले पनि मलाई एकदम मनपर्ने व्यवसाय हो र त्यसले गर्दा आइबोस कम्पनीले पनि धेरै राम्रा तालिमहरू सञ्चालन गरिरहेको अवस्था छ। अर्को कुरा चाहिँ डाइरेक्ट सेलिङ इन्डस्ट्री भनेको एउटा चाहिँ आर्थिक स्वतन्त्रता दिने व्यवसाय पनि हो, ताकि तपाईँले भोलिका दिनमा केही समय राम्रो मेहनत गर्नुभयो, राम्रो तरिकाले आफ्नो सिस्टम डेभलप गर्नुभयो भने केही समय पश्चात तपाईँ कहीँ कतै डुलिरहँदा घुमिरहँदा, तपाईँ कहिले काहीँ बिरामी भएर बसिरहँदा वा चाहिँ एउटा परिवारको काममा तपाईँ भुलिरहनु हुँदाखेरि, बच्चाको एउटा स्कुल फङ्सनमा गइरहँदा हुँदा पनि तपाईँको वालेटमा, तपाईँको ब्याङ्क खातामा पैसा आइरहन्छ। त्यो किसिमको एउटा समय स्वतन्त्रता, फाइनेन्सियल फ्रिडम यो व्यवसायले दिन्छ। त्यसै गरी हामीले राष्ट्र र हाम्रा आफ्ना गाउँ टोल समाजमा चाहिँ रोगले ग्रसित भएका व्यक्तित्वहरूलाई पनि हामी सेवा गर्न सक्छौँ। त्यसै गरी आज चाहिँ धेरैभन्दा धेरै ठुलो समस्या, विकराल समस्या भनेको चाहिँ आज स्वास्थ्य समस्या हो भने अब हामीले धेरैभन्दा धेरै स्वास्थ्य समस्यालाई निराकार गर्न सक्छौँ भने बेरोजगारी समस्या पनि अर्को विकराल समस्या हो भने धेरैलाई रोजगारी प्रदान गरेर पनि हामीले सेवा गर्न सक्ने एउटा अवसर यो कम्पनीले दिएको छ। त्यसै गरी आज कम्पनीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ठुला ठुला कार्यक्रमहरू गरिरहेको छ। आज कम्पनीले राष्ट्रव्यापी रूपमा यो अभियान चलाइरहेको छ, स्वास्थ्यको अभियान र समृद्धिको अभियान चलाइरहेको छ भने बिस्तारै बिस्तारै कम्पनीले संसारभरिमा यो बजार योजनालाई लाँदैछ। नेपाली ब्रान्डलाई संसारभरि लाने एउटा कम्पनीको जमर्को गइरहेको छ र भोलिका दिनमा हामीले अन्तर्राष्ट्रिय रूपमा सम्मानहरू पाउने एउटा प्लेटफर्म पनि यो कम्पनीले दिएको छ र 100% वैधानिक र विश्वसनीय कम्पनी हो, यसमा कुनै डाउट लिनु पर्दैन। कतिपयले केही भन्छन् भने तपाईँले कम्पनीको वेबसाइटमा गएर यसका प्यान, भ्याट दर्ता सबै कुरा हेर्न सक्नुहुन्छ, यसको लाइसेन्स सबै कुरा हेर्नुहुन्छ, कम्पनीले नेपाल गभर्मेन्टले ल्याएको गाइडलाइन अन्तर्गत आएको छैन सबै कुरा हेर्न सक्नुहुन्छ। त्यति हेर्दा हेर्दै कसैले केही भन्छ भने तपाईँ हामीले उप्रति कुनै जवाफ दिन जरुरी छैन, किनभने मैले सिधै भन्छु हनुमान जस्तो छाती चिरेर देखाउन सकिँदैन, आधार हेर्ने हो होइन, कानुन सम्मत छ कि छैन, त्यसपछि आएर चाहिँ कम्पनीले नेपाल ऐन अन्तर्गत गएको छ कि छैन, सबै कुराहरू हामीले अध्ययन गर्ने हेर्ने हो। र यति हेर्दा हेर्दै ठिक छ भने तपाईँ ढुक्कले काम गर्नुहोला, किनभने यदि तपाईँ सिधा उभिनु भएको छ र कसैले तपाईँको छाया बाङ्गो भयो भने तपाईँ चिन्ता लिने होइन, सरासर आफ्नो काम अगाडि बढ्ने हो। ठिक छ। त्यसै गरी स्वास्थ्य, सौन्दर्य र समृद्धिको वाहकको रूपमा हामी काम गर्न सक्छौँ। आज हाम्रो टोल समाज छिमेकमा धेरै स्वास्थ्य समस्या बोकेका व्यक्तिलाई हामी स्वास्थ्य दिन सक्छौँ, नयाँ जीवन दिन सक्छौँ, उहाँहरूलाई चाहिँ स्वास्थ्य जीवनशैलीको विषयमा जानकारी गराउन सक्छौँ। आज सौन्दर्यको कुरा गर्नुपर्दा सबैजनालाई राम्रो सुन्दर हुन मन लाग्छ, ती सौन्दर्यका कुराहरू हामीले बताइरहेका छौँ र बेरोजगारी समस्यालाई हामीले हल गर्दै कसरी आर्थिक रूपमा लाभ गर्ने, समृद्धिको वाहकको रूपमा हामी काम गर्न सक्छौँ। आज पैसै कमाउनको लागि संसारमा तपाईँ हेर्नुहोला, नेपालमै पनि हेर्नुहोला, आज कस्ता कस्ता व्यापार गरिरहेका छन् मान्छेले, लागु औषध व्यापार गरिरहेका छन्, वेश्यावृत्ति गरिरहेका छन्, मान्छेको चाहिँ साना साना बच्चाहरू किडन्याप गरेर उसको अङ्गहरू चाहिँ बिक्री वितरण गर्ने काम भइरहेको छ भने मान्छेले घुसखोरी होइन, विभिन्न हत्या, हिंसा, डाका भइरहेको छ भने आज हामी के गरिरहेका छौँ त भन्दा मात्र मान्छेलाई चाहिँ स्वास्थ्य सम्बन्धी जानकारी गरिरहेका छौँ, सौन्दर्य सम्बन्धी जानकारी गरिरहेका छौँ र हाम्रो समृद्धि कमाइरहेका छौँ। त्यसले पनि हामी एकदमै प्रतिष्ठित व्यवसायमा छौँ। यसले गर्दा यहाँले बुझ्नु होला र कम्पनीको नारा छ सुन्दर जीवनका लागि सुनौलो अवसर, र यहाँहरू सम्पूर्णलाई यहाँको सुन्दर जीवनको लागि सुनौलो अवसरमा स्वागत गर्न चाहन्छु। र अघि मैले कुरा गरेका थिएँ कानुनी वैधानिकताको कुरा, वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 सालमा नेपाल सरकारले पारित गरे सर्वसम्मतले संविधान सभाबाट।